परमेश्वरका दैनिक वचनहरू। हजारौं वर्षको परमेश्वरको योजनामा कामको दुई भागहरू शरीरमा गरिन्छन्। प्रथम क्रुसीकरणको काम, जसको निम्ति उहाँले महिमा प्राप्त गर्नुहुन्छ। अर्को चाहिँ आखिरी दिनहरूमा गरिने विजय र सिद्धताको कार्य हो, जसको निम्ति उहाँले महिमा प्राप्त गर्नुहुन्छ। परमेश्वरको व्यवस्थापन यही हो। यसै कारण तिमीहरूलाई दिइएको परमेश्वरको कार्य वा परमेश्वरको आज्ञालाई हल्का विषयको रूपमा नलेऊ। तिमीहरू सबै नै परमेश्वरको प्रशस्त र अनन्त महिमाको हकवाला हौ र यो विशेष रूपमा परमेश्वरले नै नियुक्त गर्नुभएको थियो। उहाँको महिमाको दुई भागमध्ये एउटा तिमीहरूमा प्रकट हुन्छ। परमेश्वरको महिमाको एउटा भागको पूर्णता यो तिमीहरूकै निजी धन होस् भनेर तिमीहरूलाई प्रदान गरिएको छ। यो परमेश्वरले तिमीहरूमा गर्नुहुने सम्मान हो अनि यो उहाँले धेरै वर्ष अघि पूर्व निर्धारित गर्नुभएको योजना पनि हो। ठूलो रातो अजिङ्गर बस्ने देशमा परमेश्वरले गर्नुभएको कार्यको महानता सम्झदा, यदि यो कार्यलाई अरू कुनै ठाउँतिर सारिएको भए यसले धेरै अघि ठूलो फल फलिसक्ने थियो र मान्छेले तत्कालै ग्रहण गर्ने थियो। यसबाहेक यो काम परमेश्वरमा विश्वास गर्ने पश्चिमका पादरीहरूलाई स्वीकार गर्न अत्यन्तै सजिलो हुने थियो, किनकि येशूद्वारा गरिएको कार्यको चरणले उदाहरणको काम गर्छ। यसै कारण परमेश्वरले महिमा प्राप्त गर्ने कार्यको यो चरण अरू कतै हासिल गर्न सक्नुहुन्न। जब काममा मानिसहरूको समर्थन हुन्छ र राष्ट्रहरूद्वारा मान्यता प्राप्त गरेको हुन्छ, परमेश्वरको महिमा हाबी हुन सक्दैन। यस देशमा कार्यको यस चरणले राख्ने असाधारण महत्त्व यही हो। तिमीहरू मध्ये एकजना पनि व्यवस्थाद्वारा सुरक्षित छैनौ, बरु तिमीहरू त व्यवस्थाद्वारा प्रतिबन्धित हुन्छौ। त्योभन्दा ठूलो समस्या यो छ कि मानिसहरूले तिमीहरूलाई बुझ्दैनन्। तिमीहरूको आफन्त होस् वा तिमीहरूको बाबा आमा, तिमीहरूको इष्टमित्र अथवा तिमीहरूका सहकर्मीहरू होस्, तिनीहरूमध्ये कसैले पनि तिमीहरूलाई बुझ्दैनन्। जब तिमीहरू परमेश्वरद्वारा त्यागिन्छौ, तिमीहरूको निम्ति यस धरतीमा जिइरहनु असम्भव हुँदछ। तर त्यसो भए तापनि मानिसहरू परमेश्वरदेखि टाढा जान सक्दैनन्। जुन मानिसहरूलाई परमेश्वरले जित्नुको महत्त्व हो र परमेश्वरको महिमा हो, तिमीहरूले आज जे प्राप्त गरेका छौ त्यो प्रेरितहरू र युगौं देखिएका अगम वक्ताहरूको भन्दा ठूलो छ अनि मोशा र पत्रुस भन्दा पनि धेरै नै ठूलो छ। आशिष एक दुई दिनमा नै प्राप्त गर्न सकिँदैन, तर अत्यन्तै ठूलो त्यागद्वारा त्यसलाई प्राप्त गर्नुपर्छ। यसको अर्थ तिमीहरूसित शोधन गरिएको प्रेम हुनै पर्छ, तिमीहरूमा ठूलो विश्वास हुनै पर्छ अनि तिमीहरूले प्राप्त गरेकै होस् भनी परमेश्वरले चाहनु भएका विभिन्न सत्यताहरू तिमीहरूमा हुनै पर्छ। अझ भन्नुपर्दा तिमीहरू धम्की दिने अथवा विश्वासघाती नबनी न्यायतर्फ फर्कनै पर्छ अनि तिमीहरूमा परमेश्वरको निम्ति मृत्युसम्मै स्थिर रहने प्रेम हुनै पर्छ। तिमीसित अठोट हुनै पर्छ। तिमीहरूको जीवन स्वभावमा परिवर्तनहरू हुनै पर्छ। तिमीहरूको भ्रष्टता निको हुनै पर्छ। तिमीहरूले कुनै पनि गुनासो बिना परमेश्वरका सबै योजनाहरू स्वीकार गर्नै पर्छ अनि तिमीहरू मृत्युसम्मै आज्ञाकारी रहनै पर्छ। तिमीहरूले प्राप्त गर्नुपर्ने कुरा यही नै हो। परमेश्वरको कार्यको अन्तिम लक्ष्य यही नै हो अनि परमेश्वरले मानिसहरूको यस समूहलाई गर्न लगाउनु हुने कुरा पनि यही नै हो। उहाँले नै तिमीहरूलाई दिनुहुने भएकोले उहाँले तिमीहरूबाट फिर्ता पनि माग्नु नै हुनेछ अनि निश्चय नै तिमीहरूबाट उचित मागहरू पनि गर्नु नै हुनेछ।
यसै कारण परमेश्वरले गर्नुहुने सबै कार्यको कारण छ, जसले समय समयमा परमेश्वरले उच्च मापदण्डहरू र कडा मागहरू तय गर्ने काम गर्नुहुन्छ भन्ने देखाउँछ। यसै कारण तिमीहरू परमेश्वरमा भएको विश्वासले भरिनै पर्छ। संक्षिप्तमा, परमेश्वरले सबै कार्य तिमीहरूकै खातिर गर्नुहुन्छ, ताकि तिमीहरू उहाँको उत्तराधिकार प्राप्त गर्ने योग्यको बन्न सक। यो परमेश्वरको आफ्नै महिमाको खातिर नभएर तिमीहरूको उद्धार अनि त्यो अशुद्ध देशमा अत्यन्तै पीडित भएका मानिसहरूको यस समूहलाई सिद्ध बनाउनुको खातिर हो। तिमीहरूले परमेश्वरको इच्छा बुझ्नै पर्छ। यसर्थ म धेरै यस्ता अज्ञानी मानिसहरूलाई सल्लाह दिन चाहन्छु, जसमा कुनै पनि ज्ञान अथवा चेतना छैन। परमेश्वरको परीक्षा नगर, अनि अब उसो उहाँको विरोध पनि नगर। परमेश्वर पहिले नै यस्तो कष्टमा भएर गइसक्नु भएको छ, जो कुनै पनि मान्छेले अहिलेसम्म सहेकै छैन, अनि धेरै अघि मानिसको खातिर धेरै ठुलो अपमान पनि सहिसक्नु भएको छ। तिमीहरू अब अझै अरू के त्याग्न सक्दैनौ? परमेश्वरको इच्छा भन्दा धेरै महत्त्वपूर्ण अरू के हुन सक्छ? परमेश्वरको प्रेम भन्दा उच्च के हुन सक्छ? यस अशुद्ध देशमा आफ्नो कार्यलाई निरन्तरता दिनु नै परमेश्वरको निम्ति कठिन कुरा हो। यदि यसैमाथि मान्छेले थाहा हुँदाहुँदै अनि जानी जानी पाप गर्छ भने परमेश्वरको कार्य त लम्बिने नै छ। संक्षिप्तमा, यो कसैको फाइदाको निम्ति होइन, यसले कसैलाई पनि लाभ दिँदैन। परमेश्वरलाई समयले सीमित पार्दैन। सबैभन्दा पहिले उहाँको कार्य अनि उहाँको महिमा आउँछ। यसै कारण उहाँले आफ्नो कार्यको निम्ति कुनै पनि मोल तिर्नुहुनेछ, चाहे यसको लागि जति नै समय किन नलागोस्। परमेश्वरको स्वभाव यही हो। आफ्नो कार्य नसिद्ध्याएसम्म उहाँले विश्राम लिनुहुने छैन। उहाँले आफ्नो महिमाको दोस्रो भाग प्राप्त गर्नु भएपछि मात्र उहाँको कार्य अन्त गर्नुहुनेछ। यदि सारा ब्रह्माण्डमा परमेश्वरले उहाँको महिमा प्राप्त गर्ने कार्यको दोस्रो खण्ड पूरा गर्नुहुन्न भने उहाँको दिन कहिल्यै आउने छैन। उहाँको हातले उहाँको चुनिएको जातिलाई कहिले छोड्ने छैन। उहाँको महिमा कहिले पनि इस्राएलमाथि आउने छैन, अनि उहाँको योजना कदापि पूरा हुने छैन। तिमीहरूले परमेश्वरको इच्छा देख्न सक्नुपर्छ, अनि परमेश्वरको कार्य स्वर्ग र पृथ्वी अनि सारा थोकहरूको सृष्टि जस्तो सरल छैन भन्ने देख्नै पर्छ। किनभने आजको कार्य भ्रष्ट भएका, चरम रूपमा लट्ठिएकाहरूको रूपान्तरण हो। यो तिनीहरूलाई शुद्ध गर्नको लागि हो, जो सृष्टि त गरिए तर शैतानको बन्धनमा परे। यो आदम अनि हब्बाको सृष्टि होइन, न त ज्योतिको सृष्टि अथवा हरेक वनस्पति अनि पशुको सृष्टि नै हो। परमेश्वरले शैतानद्वारा भ्रष्ट बनाइएका कुराहरूलाई शुद्ध गर्नुहुन्छ अनि तिनीहरूलाई नयाँ बनाउनुहुन्छ। तिनीहरू उहाँको आफ्नै स्वामित्वका कुराहरू बन्छन्, अनि तिनीहरू उहाँको महिमा बन्छन्। यो मानिसले सोचे जस्तो हुँदैन। यो स्वर्ग अनि पृथ्वी अनि त्यसमा भएका यावत थोकहरूको सृष्टि जस्तो, अथवा शैतानलाई सरापेर अतल कुण्डमा फ्याँके जस्तो सरल हुँदैन। बरु यो मानिसलाई रूपान्तरण गर्ने, नकारात्मक कुराहरूलाई परिवर्तन गरेर सकारात्मक बनाउने, उहाँका नभएका कुराहरूलाई उहाँको आफ्नै बनाउने कार्य हो। परमेश्वरको कार्यको यस चरण पछाडिको सत्यता यही नै हो। तिमीहरूले यस कुरालाई बुझ्नै पर्छ, अनि यी कुराहरूलाई ज्यादै सरल बनाउन छाड्नै पर्छ। परमेश्वरको कार्य अन्य साधारण कामहरू जस्तो हुँदैन। यसको अद्भुतता अनि बुद्धि
मान्छेको समझदेखि बाहिरको कुरा हो। परमेश्वरले यी सबै कुराहरू कार्यको यस चरणको समयमा सृष्टि गर्नुहुन्न, न त उहाँले तिनीहरूलाई नष्ट नै गर्नुहुन्छ। बरु उहाँले आफैले सृष्टि गर्नुभएका सबै कुराहरूलाई रूपान्तरण गर्नुहुन्छ अनि शैतानले दूषित पारेको सबै कुराहरूलाई शुद्ध पार्नुहुन्छ। अनि यस किसिमले परमेश्वरले एउटा महान कार्यको सुरुवात गर्नुहुन्छ अनि परमेश्वरको कार्यको सम्पूर्ण महत्त्व यही हो। के यी वचनहरूमा तिमीहरूले परमेश्वरको कार्य साँच्चै नै सरल छ भन्ने देख्छौ?